तिरुरत्न शरणम हाम्रो यस बुद्धि सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा मैत्रीपूर्ण न्यानो अभिवादन टक्र्याउन चाहन्छु। भनिन्छ जति पनि नराम्रा कुराहरू छन् त्यसलाई तुरुन्तै भगवान् तिरुरत्न समक्ष आएर प्रायश्चित गर्नुपर्छ भनिएको छ। यसो गर्नाले ती हामीले अतीतमा गरिएका जति पनि अकुशल कर्महरू छन् त्यसका छापहरू मनमा दबिएर बसिरहेका छन्, त्यसमा दुर्बल भई छिन भई शोधन भई जान्छ भनिएको छ। शोधन भई जान्छ अवश्य पनि काटिन्छ रे। अरू थुप्रै अवगुणहरू छन् रे पापको, त्यो काट्न सक्ने भएको कारणले एउटा चाहिँ गुण हो रे, काट्न मिल्ने गुण चाहिँ छ रे पापको। त्यसैले विगतमा हामीले गरिएका जति पनि यी विविध शत्रुताका नाममा, दुश्मनका नाममा र आफन्तको पक्षपाती भएर परायप्रति हामीले गरिएका यी कुकर्महरू जति पनि छन्, ती सबै कुकर्महरूप्रति हामीले भगवान् त्रिरत्न समक्ष आएर यदि एकपटक प्रतिदेशना नलुकाइकन नछिपाइकन प्रतिदेशना गर्यो भने उहाँ समक्ष यी सबै नछिपाइकन हामीले भन्यो भने राख्यो भने त्यो शोधन भइजान्छ भनिएको छ। अवश्य पनि त्यो निर्मूल भइजान्छ। त्यसैले हामीले खासमा अतीतका अकुशल कर्महरूप्रति हामी पश्चातापको साथ शोधन गर्न जरुरी छ र त्यसलाई बोक्न भने कदापि मिल्दैन। त्यसलाई हामीले यो मनमा बार बार सम्झिराख्नु, बार बार त्यसको चिन्तन गरिराख्नु, मनमा ती नेगेटिभ नकारात्मक कुराहरूलाई मनमा बोकिराख्नु भयो भने जसले गर्दा हामीले असल असल कार्य, पुण्यको कार्य र परहितको कल्याणको कार्यहरू गर्न असमर्थ हुन्छ र जसले गर्दा तपाईँ हामी आफैमै मानसिक तनाव, एङ्जाइटी र विभिन्न साइकोलोजिकल सम्बन्धी रोगहरू, फिजिकल सम्बन्धी रोगहरू लागेर जिन्दगीभर तपाईँ हामी औषधि खाएर बस्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि जे जे कुरा भए, राम्रो कुरा भएको छ, राम्रो कुरा हामीले गरिएको छ भनेदेखि त्यसमा एकदमै अनुमोदन छ र हामी पुनः पुनः त्यस्ता राम्रो कर्महरू गर्न सकौँ यो कामना गर्नुपर्दछ। नराम्रो कुरा गरिएको छ भनेदेखि त्यसलाई तुरुन्तै शोधन गरिएर मन पखालेर कञ्चन बनाएर अनि ती नेगेटिभ कुरालाई मनमा राख्नु मिल्दैन, हुँदैन। नत्र त्यसले ठुलो दुर्घटना निम्त्याउँछ हाम्रो जीवनमा। त्यसैले नै भगवान् तथागतको मूल सिद्धान्तमा बताएको छ कि वर्तमानलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। विगतका कुराहरू बितेर गइसके त्यो कदापि फर्केर आउनेवाला छैन, भविष्यका फ्युचरका कुराहरू आउन बाँकी छ, त्यतिखेर तपाईँ हामी के हुन्छ त्यो तपाईँ हामीलाई खासै जानकारी छैन। त्यसैले तपाईँ हामी अहिले वर्तमानमा छौँ, वर्तमानमा जिउनु। भगवान्ले बार बार हामीलाई सिकाउनु भएको, इङ्गित गर्नुभएको मूल शिक्षा भनेको तपाईँ हामीले वर्तमानलाई सफल पार्नु
पर्छ भन्नु भएको छ मूल शिक्षाले यो वर्तमान चाहिँ हाम्रो हो के तपाई हामी अहिले वर्तमानमा छौं के हाम्रो हातमा छौं वर्तमानलाई सकारात्मक तुल्याउने हो कि नकारात्मक तुल्याउने हो कि भन्ने कुरा हाम्रो हातमा छौं जसले फ्युचर भविष्यलाई निर्धारण गर्छ भविष्य कस्तो खालको रिजल्ट को रूपमा पैदा हुन्छ भन्ने कुरा तपाई हामी अहिले वर्तमानमा कसरी जिइरहेका छौं भन्ने कुराले निर्धारण गर्छ त्यसैले वर्तमानमा केन्द्रबिन्दु बनाएर यदि तपाई हामीले जीवनलाई अगाडि बढायो भने यो जीवनको सारा चरे क्रियाकलाप या अनि मनको क्रियाकलाप यो दुईटै शान्त भइजान्छ भनिएको छ शान्त भइजान्छ नत्र दूषित मात्रै हुनेछ यो जीवन जीवनभरै म एउटा यहाँनेरि सान्दर्भिक कथा जोड्न मन लाग्यो दुईजना जैन भिक्षुहरूको कथा हो यो तान्जान र एकिदो भन्ने दुईजनाको उहाँहरू दुईजना एकपटक घुम्न गएका थिए अनि घुमेर फर्किँदाखेरि बाटोमा ठुलो पानी परेर बाटो एकदमै हिलो भइरहेको थियो एकदमै हिलो ठाउँ ठाउँमा बाढी आएर निकै कष्टपूर्ण ढङ्गले उनीहरू दुईजना फर्किँदै थिए बाटोमा खोला थियो त्यो खोलामा एकजना सुन्दरी केटी तर्न नसकेर छटपटिरहेकी थिइन् खोला तर्न नसकेर अनि बिछु तान्जानले ती केटीलाई यता आउनु भनेर बोलाएर उनले ती केटीलाई उचाल्दै हात समाएर उचाले त्यस पछाडि अनि सजिलोसँग खोला पार गरिदिए केटी आफ्नो बाटो लागे अनि त्यस पछाडि उसको साथी एगिदो रिसले चुर भएर बोल्दै बोलेन उनीहरू दुईजना जाँदा जाँदा जब उनीहरूको बिहारमा पुगेन नि त्यहाँसम्म साथीले बोल्दै बोलेन बोलेपछि के अरे बिहारमा पुगिसकेपछि उसलाई अतिचारै मनमा उकुस मुकुस हुन थाल्यो के अब त केही भन्नुपर्छ यसलाई आज त केही भन्नुपर्छ भन्ने खालको मनमा एगिदोलाई लागे पश्चात उनले भने हामी बिच्छुहरूले केटीहरूलाई छुनु हुँदैन केटीहरूको नजिक जानु हुँदैन भनेको थियो आज तिमीले त ती केटीलाई मजाले हातमा समातेर बोकेर खोलै तरिदियो त भनेर उनले रिसाएर साथीलाई भन्छ अनि तान्जान बिच्छुले मुस्कुराउँदै उनलाई जवाफ दिन्छ ठिकै छ मैले साहसपूर्ण ढङ्गले उनलाई यति अप्ठ्यारो र समस्याबाट पार गरिदियो समाधान गरिदिए र पारी पुगेपछि मैले त्यहीँ छोडिदिएँ तर तिमीले त अझै पनि छोडेको रहेन छौ ती केटीलाई मैले पारीलाई पारी छोडिदिएँ ती केटीलाई तिमीले अहिलेसम्म पनि छोडेको रहेनछ भनेर तान्जानले जवाफ दिएका थिए अनि उनी ना जवाफ भयो हो यस्तै हो कि मित्र यो कथाले गम्भीर र ठुलो र मार्मिक सन्देश दिएको छ नि कि विगतका कुरालाई तपाईँ हामीलाई अहिले मनमा एकदमै समातेर च्यापेर राख्यो भने तपाईँ हामीलाई कहिले पनि यो मनलाई खुल्ला आनन्द सन्जो हुनेवाला छैन त्यसले ठुलो पीडा दिइराखेको हुन्छ मानसिक तनाव दिइराखेकै हुन्छ
त्यसैले जुन कुरा जुन घटना घटे ती परिघटना तनावै होइन। मैले बार बार भनिराखेको छु कि त्यो घटनालाई बार बार सम्झिनु चाहिँ ठुलो तनाव हो क्या, ठुलो तनाव। त्यसैले विगतको कुराले छोडिदिनुस्, भविष्यको कुरा आउन बाँकी छ, त्यो हाम्रो हातमा छैन, त्यो पनि छोडिदिनुस्, वर्तमानमा जिउनुस्। भगवान बुद्धको मूल शिक्षा, वर्तमानमा जिउनुस्, वर्तमानमा खुसी हुनुहोस्, वर्तमानमा तपाईँ ह्याप्पिनेस हुनुहोस्, वर्तमानलाई तपाईँले सकारात्मकतामा परिवर्तन गर्नुहोस्। धन्यवाद, नमस्कार।